नमस्ते सम्पूर्ण मित्रहरूमा विकास ब्लगको अर्को भिडियोमा तपाईँलाई स्वागत छ र लोकसेवा तयारीको लागि तपाईँले यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब आवर च्यानल विकास ब्लग। निरन्तर रूपमा हामीले लोकसेवाका क्वालिटी सामग्रीहरू राखिराखेका छौँ र अझै आउने दिनमा पनि राख्नेछौँ। र आज चाहिँ हामीले गोरखापत्रमा प्रकाशित लोकसेवा सम्बन्धी विभिन्न महत्त्वपूर्ण सामग्रीहरू पस्कने क्रममा छौँ र लोकसेवा सम्बन्धी निकै महत्त्वपूर्ण सामग्रीहरू, वस्तुगत प्रश्नहरू र विषयगत प्रश्नहरू गोरखापत्रमा निरन्तर रूपमा प्रकाशित हुँदै आएका छन् र त्यही अनुरूप आज हामीले चाहिँ पछिल्लो समयमा प्रकाशित निकै नै समसामयिक जानकारीहरू चाहिँ पस्कने क्रममा छौँ। असार साउन महिना जो एकदमै भनौँ न भर्खरै को चाहिँ समय रहेको छ, त्यसमा प्रकाशित हामीले सामग्रीहरू प्रस्तुत गर्दैछौँ र आशा छ यो भिडियो तपाईँलाई निकै नै उपयोगी हुनेछ। र सुरुको हाम्रो जानकारी रहेको छ विश्व बैंकद्वारा 77 साउन 8मा जारी नेपाल डेभलपमेन्ट अपडेट अनुसार आर्थिक वर्ष 76-77मा नेपालको आर्थिक वृद्धि दर कति रहेको उल्लेख छ। त्यो अनुसार चाहिँ 1.8% नेपालको चाहिँ आर्थिक वृद्धि दर रहेको उल्लेख रहेको छ। यो विश्व बैंकको तपाईँको चाहिँ नेपाल डेभलपमेन्ट अपडेट अनुसार हो, जो हालसालै प्रकाशित भएको थियो। ल त्यस्तै गरी चालु आर्थिक वर्षमा चाहिँ वृद्धि दर 2.1 हुने चाहिँ प्रक्षेपण रहेको छ। र त्यस्तै गरी अर्को प्रश्न रहेको छ चीनले मङ्गल ग्रहको अध्ययनका लागि तियानबेन 1 अन्तरिक्ष यान कहिले प्रक्षेपण गरेको हो भन्ने प्रश्न रहेको छ, जसको आन्सर रहेको छ सन् 2020 जुलाई 23। र त्यसको डिटेल तपाईँले त्यसमै देख्न सक्नुहुन्छ, त्यसमा म गइनँ। र त्यसै गरी अर्को प्रश्न रहेको छ आन्तरिक राजस्व विभागले स्थायी लेखा नम्बर 5 वितरणमा बायोमेट्रिक प्रणाली पहिलो चरणमा कहाँ लागू गरेको छ। काठमाडौँ उपत्यकामा गरेको छ र त्यसको डिटेल तपाईँले तल पाउन सक्नुहुन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ 32औं ओलम्पिक खेल कहिले र कहाँ आयोजना गरिने भएको छ। 32औं ओलम्पिक धेरै नजिक छ, 2020मा हुनेवाला थियो, तर चाहिँ अब नयाँ डेट आएको छ जुन रहेको छ सन् 2021 जुलाई 23 देखि अगस्त 8सम्म जापानमा हुने भएको छ, टोकियोमा हुँदैछ। अर्को प्रश्न रहेको छ भन्सार विभागद्वारा 2077 साउन 11मा सार्वजनिक आर्थिक वर्ष 2076-77 को व्यापार तथ्याङ्क अनुसार नेपालको व्यापार घाटा कति रहेको छ। रु 11 खर्ब 64 करोड व्यापार घाटा रहेको छ यो तथ्याङ्क अनुसार। र यसमा तपाईँले डिटेल चाह्यो भने त्यसमा तपाईँले देख्न सक्नुहुन्छ। र प्रमुख 5 व्यापार साझेदारहरूमा चाहिँ भारत, चीन, इन्डोनेसिया, अमेरिका र युए रहेका छन्। प्रमुख 5 आयातित वस्तुहरूमा चाहिँ डिजेल, अप्रशोधित फलाम तथा स्टिल, पेट्रोल, एलपी ग्यास र चामल रहेका छन् भने प्रमुख 5 निर्यातित वस्तु अनुसार पाम तेल, भटमासको तेल, गलैँचा, ऊनी कपडा र जुट रहेका छन् यो रिपोर्ट अनुसार। त्यसै गरी अर्को प्रश्न रहेको छ सरकारले कोरोना भाइरस सङ्क्रमण रोकथाम तथा नियन्त्रणका लागि जारी गरेको बन्दाबन्दी लकडाउन कहिलेदेखि अन्त्य गरिएको हो। यसो उत्तर रहेको छ विक्रम सम्वत 2077 साल साउन 7 गते यो लकडाउन तपाईँको अन्त्य भएको छ। कोभिड-19 को लागि चाहिँ रोकथामको लागि जो तपाईँको चाहिँ बन्दाबन्दी लकडाउन भएको थियो र जारीको कुरा गर्ने हो भने चाहिँ 2076 साल चैत्र 11 देखि लकडाउन गरिएको थियो। सो यो हामीले एउटा डिटेल राख्यौँ। त्यसै गरी अर्को प्रश्न रहेको छ उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा कोरोना रोकथाम उच्च स्तरीय समन्वय समितिको गठन कहिले गरिएको हो। 2076 साल फागुन 17 गते गरिएको थियो। त्यसै गरी संयुक्त राष्ट्रसङ्घको आह्वानमा विभिन्न मुलुकमा शान्ति सेना पठाउने राष्ट्रहरूमा नेपाल कतिौं स्थानमा रहेको छ। शान्ति सेना पठाउने राष्ट्रहरूको चाहिँ यदि कुरा गर्ने हो त्यसमा नेपालको स्थान चाहिँ चौथो रहेको छ। नेपालले चाहिँ उल्लेख्य सङ्ख्यामा चाहिँ शान्ति सेनामा चाहिँ नेपाली सेनाहरू पठाउने गरेको छ, जुन चौथो स्थानमा रहेको छ। 2076 फागुन 23 देखि चौथो स्थानमा रहेको छ। यसभन्दा अघि नेपाल 5औं स्थानमा रहेको थियो भने चाहिँ नेपालको स्थान अझै के भएको छ त सुधारोन्मुख रहेको छ। अर्को प्रश्न रहेको छ कोरोना भाइरसबारे छलफल गर्न विश्व स्वास्थ्य सङ्गठनले स्विजरल्यान्डको जेनेभामा स्वास्थ्य विशेषज्ञ वैज्ञानिकहरूको सम्मेलन कहिले गरेको। 2020 को फेब्रुअरी 12 मा गरेको थियो। त्यस्तै गरी अर्को प्रश्नमा जान चाहन्छौँ कोभिड-19 महामारी विरुद्ध लड्नका लागि सार्क आपतकालीन कोषको घोषणा कहिले गरिएको हो। यसको उत्तर रहेको छ सन् 2020 मार्च 15 रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ लकडाउनको अवज्ञा गर्नेलाई पक्राउ गर्न नेपाल प्रहरीद्वारा प्रयोगमा ल्याइएको उपकरण MARD को पूरा रूप के हो। MARD को फुल फर्म यहाँ सोधेको छ, तपाईँलाई पनि सोध्न सक्छ, यो महत्त्वपूर्ण लाग्यो।
मल्टिफङ्सनल अरेस्ट एन्ड रेस्क्यु डिभाइस MARD यो चाहिँ लकडाउन अवज्ञा गर्नेलाई पक्राउ गर्नको लागि नेपाल पुलिसले ल्याएको चाहिँ तपाईँको डिभाइस हो। MARD फुल फर्म रहेको छ मल्टिफङ्सनल एरेस्ट एन्ड रेस्क्यु डिभाइस। अर्को प्रश्न रहेको छ चीनको वुहानबाट सुरु भएको कोरोना सङ्क्रमण नेपालमा पहिलोपटक कहिले देखिएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2076 साल माघ 10 गते। अब अरू प्रश्नहरूतर्फ जाम। अरू प्रश्नहरू रहेका छन्। विपत्तिले मानव बनाउँछ अनि सम्पत्तिले दानव बन्ने विद्वान कुन? भिक्टर ह्युगो। त्यस्तै गरी अर्को प्रश्न रहेको छ नेपाल खाद्य संस्थान र नेपाल ट्रेडिङ लिमिटेड एक आपसमा मर्ज भई खाद्य व्यवस्था तथा व्यापार कम्पनीको स्थापना कहिले भएको? यो चाहिँ हेर्नुहोस् नेपाल खाद्य संस्थान र नेसनल ट्रेडिङ जो लिमिटेड रहेको थियो पहिले दुईवटा यो हाम्रो छुट्टै छुट्टै यो चाहिँ मर्ज भएर खाद्य व्यवस्था तथा व्यापार कम्पनी स्थापना भएको छ अहिले। यो चाहिँ 2076 साल साउन 28 गतेदेखि भएको हो। र राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कहिलेबाट थाल्ने भएको हो? 2076-77 को चाहिँ आर्थिक वर्षबाट हो। त्यस्तै गरी बालबालिकाको क्षेत्रमा काम गर्ने अन्तर्राष्ट्रिय संस्था किबानिज इन्टरनेसनलको एसिया पेसिफिक सम्मेलन हालै कहाँ सम्पन्न भएको थियो? नेपालमा सन् 2020 को मार्चमा भएको थियो। त्यस्तै गरी सन् 2020 फेब्रुअरी 2 मा मनाएको विश्व सिमसार दिवसको नारा के रहेको थियो? यसको उत्तर रहेको छ सिमसार र जैविक विविधता वेटल्यान्ड एन्ड बायोडाइभर्सिटी रहेको छ यसको नारा। अर्को प्रश्नमा जाम। आप्रवासी कामदारको मानवाधिकारसँग सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना काठमाडौँमा कहिले गर्यो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2076 कार्तिक 26 देखि 28। र अब चाहिँ केही पुरानो प्रश्नहरू रहेको छ त्यसमा मैले महत्त्वपूर्ण प्रश्न मात्रै पढ्न चाहन्छु। सबै प्रश्न पढ्दैन, निकै सजिलो प्रश्नहरू पनि छ र स्क्रिनमा त तपाईँले देखि नै राख्नुभएको छ। नारायण हिटी दरबार सङ्ग्रहालय कहिले खुला गरियो सर्वसाधारणको लागि भन्ने प्रश्न रहेको छ। 75 साल कार्तिक 4 गते रहेको छ। सत्यनिर्भर तथा मेलमिलाप आयोगको स्थापना कहिले भयो? यो चाहिँ 71 साल माघ 26 गते छ। पुरानो प्रश्न भयो भने महत्त्वपूर्ण प्रश्नलाई मैले यहाँ वाचन गरिराखेको छु। अब सार्वजनिक खरिद नियमावली 2064 को 9 संशोधन यो चाहिँ 2076 पुस सन्धमा भएको थियो। औद्योगिक गणना कहिले सुरु भयो नेपालमा भन्ने चाहिँ 2022 सालदेखि विरोधी सम्बन्धमा। र यति नै रहेको छ। यो चाहिँ पहिलो मैले स्लाइड चाहिँ यहाँ तपाईँमाथि उद्घोष गरेँ र मैले अब अर्को उसमा जाँदैछु, अर्को हप्ताको गोर्खापत्रमा जाँदैछु। यो पनि साउनकै हो। यसमा प्रश्न रहेको छ नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीद्वारा आर्थिक वर्ष 2077-78 को मौद्रिक नीति कहिले सार्वजनिक गरियो? यो चाहिँ 2077 साल साउन 2 गते यसपालिको मोनिटरी पोलिसी आएको थियो र यसमा तपाईँले डिटेल तपाईँले पढ्न सक्नुहुन्छ यदि क्लियर छ भनेपछि। आइम नट स्योर यो कतिको क्लियर देखिनेछ पछि अपलोड गरेपछि। अहिले चाहिँ क्लियर नै छ। चौरी प्रजनन तथा स्रोत केन्द्रको स्थापना कहाँ गरिएको छ? यो चौरी प्रजनन केन्द्र स्थापना भएको छ। यो भीमेश्वर नगरपालिका 1 दोलखामा रहेको छ। यो एउटा प्रश्न। अब त्यसपछि अर्कोमा जाम। 2077 सालको दिल्ली रमण रेग्मी राष्ट्रिय शान्ति पुरस्कार कसलाई प्रदान गरियो? राष्ट्रिय आविष्कार केन्द्रलाई प्रदान गरिएको छ दिल्ली रमण रेग्मी राष्ट्रिय शान्ति पुरस्कार। त्यस्तै अर्को प्रश्न रहेको छ नेपालमा हाल लागू राष्ट्रिय खनिज नीति कुन हो? राष्ट्रिय खनिज नीति 2074 रहेको छ यति बेला। त्यस्तै गरी अर्को प्रश्न रहेको छ। मैले महत्त्वपूर्ण प्रश्न मात्रै पढ्दैछु। 2077 असार 5 को लगानी बोर्ड बैठकले स्वीकृत गरेको 5 जलविद्युत परियोजना कुन कुन हुन्? लगानी बोर्डले 5 वटा जलविद्युत परियोजनालाई स्वीकृत गरेको छ हालसालै असार 5 गते र ती रहेका छन् माथिल्लो मर्स्याङ्दी 2 रहेको छ 327 मेगावाटको, कालीगण्डकी गर्ज रहेको छ 164 मेगावाटको, इसुवा खोला रहेको छ 97.2 मेगावाटको, म्याग्दी खोला रहेको छ 57.3 मेगावाटको, आँखु खोला जलविद्युत आयोजना रहेको छ 42.9 को र यिनीहरूको चाहिँ लगानी पनि यता दिएको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ बेरुजु फर्छौटमा सर्वोत्कृष्ट भई पुरस्कृत हुने स्थानीय तह कुन हो? यो चाहिँ थाहा नगरपालिका रहेको छ मकवानपुरको। त्यस्तै गरी अर्को प्रश्न रहेको छ नेपालकै पहिलो फलाम उद्योग धवादी फलाम खानी लिमिटेडको स्थापना कहिले भएको थियो? यो नेपालको पहिलो फलाम उद्योग हो। यसको चाहिँ तपाईँको चाहिँ स्थापना भएको थियो 2076 पुस 16 गते। अब मैले यतापट्टिको थप प्रश्नहरू वाचन गर्दैछु। संसदमा राष्ट्रिय मान्यता प्राप्त दल कति रहेका छन् भनेर छ? 3टा रहेका छन्
राष्ट्रिय बाघ गणना 2018 अनुसार नेपालमा बाघको सङ्ख्या 235 रहेको छ। हाल विश्वमा अति कम विकसित राष्ट्रहरूको सङ्ख्या कति रहेको छ? एलडिसीहरू लिस्ट डेभलप कन्ट्रीहरू 47 वटा रहेको छ। नेपालमा इन्टरनेटको सुरुवात 1994 सनमा। राष्ट्रिय महिला आयोगको गठन 2058 सालमा। नेपालमा पहिलोपटक जेनेटिभ ल्याब कहिले स्थापना भयो? वीर अस्पतालमा भएको छ 2073 साल साउन 13 गते। विश्वको पहिलो महिला राष्ट्रपति इसाबेल पेरो अर्जेन्टिनाको। नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा राष्ट्रिय युवा परिषदको सहकार्यमा पहिलो राष्ट्रिय गजल महोत्सव कहिले भयो? 2076 माघ 15 गते। रामसार सूचीमा सूचीकृत पहिलो नेपालको सिमसार क्षेत्र कोसीटप्पु 1987 मा भएको थियो। यो चाहिँ रामसारमा सूचीकृत। नेपालको अध्यागमन सुरक्षा प्रणालीलाई व्यवस्थित र वैज्ञानिक बनाउन विकास गरेको नेपाली पोर्टको शुभारम्भ 2076 माघ 13 मा भएको थियो। नेपालमा पहिलोपटक विद्युतीय भुक्तानी प्रणालीको सुरुवात गर्ने वाणिज्य बैंक नमिल बैंक हो 2074 मा गरेको थियो। र यति नै रहेको छ यसमा। अब अर्कोको वाचन गर्न गइराखेको छु। जुमिङ अलि पुगेन, सो यसले पुग्छ होला। सो अर्को प्रश्न रहेको छ, यो पनि तपाईँको चाहिँ साउन नभएर असारको हुनुपर्छ 2077कै। निकै लेटेस्ट नै हुने सबै तपाईँलाई काम लाग्ने छन्। सरकारले नेपाल प्रहरी महानिरीक्षक आइजिपीमा कसलाई नियुक्त गरेको छ? हालसालै नेपाल प्रहरीमा चाहिँ नयाँ आइजिपी नियुक्त हुनुभएको छ। शैलेश थापा छेत्री हुनुभएको छ। सो नेपाल प्रहरीको चाहिँ नयाँ आइजिपी 2077 असार 23 गते नियुक्त गरेको थियो नेपाल सरकारले। शैलेश थापा छेत्री नयाँ आइजिपी। त्यस्तै गरी कृषि बालीलाई सर्वाधिक क्षति पुर्याउन सक्ने फट्याङ्ग्रा आकारको किरालाई के भनिन्छ भनेर आएको छ। यो सलह 2077 असार 13 मा नेपालमा सरह किरा भित्रिएको थियो। यो डेट याद गर्नु होला। असार 13 मा आएको यो चाहिँ दिएको छ नेपाल सरकारले। डेजर्ट लोकस्ट भन्ने गरिन्छ यसलाई, मरुभूमिमा पाइने भएकोले। सर विश्व स्वास्थ्य सङ्गठनबाट अमेरिकाले औपचारिक रूपमै बाहिरिएको घोषणा कहिले गरेको छ? 2020 को जुलाई 6 मा। एन एकाउन्ट अफ किङडम अफ नेपालका लेखक विलियम कर्कपेट्रिक हुनुपर्ने एन एकाउन्ट अफ किङडम अफ हिमालयसका लेखक टोनी हेगन हुने। दुईवटा बुक छ, एकाउन्ट अफ किङडम अफ नेपाल कर्कपेट्रिक, अर्को छ एन एकाउन्ट अफ किङडम अफ हिमालयस टोनी हेगन। नेपालविद थिए टोनी हेगन। नेपालमा लामो वर्ष बसेर पहिले भूगर्भविद थिए, पछि चाहिँ उनले चाहिँ सामाजिक जनजीवनको अध्ययन गरेका थिए र यो बुक पनि लेखे। मनोरम हात्ती छहरा कहाँ रहेको छ? दोलखामा रहेको छ। पर्यटक आकर्षित गर्ने उद्देश्य सहित सिटी अन द हिलका रूपमा ब्रान्डिङ गर्न थालेको नेपालकै पहिलो सहर कीर्तिपुर। कोभिड-19 सङ्क्रमितको सघन उपचारमा प्रयोग हुने अत्यावश्यकीय उपकरणहरू सहज र सुलभ तरिकाले उपलब्ध गराउने उद्देश्यका साथ नेपालमा हालै सञ्चालनमा ल्याउन थालेको सेवा कुन हो भन्ने प्रश्न रहेको छ। नेपाल भेन्टिलेटर बैंक रहेको छ। अर्को प्रश्न रहेको छ, खाडी मुलुकमा घरेलु कामदारमा जाने महिलाको उमेर हद कति तोकिएको छ? 24 वर्ष। कोरोना नियन्त्रणका लागि देशव्यापी बन्दाबन्दी गरिएसँगै बन्द गरिएको सार्वजनिक यातायात कहिलेदेखि सञ्चालन गर्न दिने गरी सरकारले निर्णय गर्यो? विगतसम्म 2077 असार 26 गतेदेखि सञ्चालन हुन थालेको यो फेरि डेट रहेको छ। 2020 जुलाई 11 मा मनाएको विश्व जनसङ्ख्या दिवसको नारा, यो चाहिँ पपुलेसन डेको नारा रहेको छ। कोभिड-19 सङ्क्रमणको पूर्ण अन्त्य गरौँ, महिला र किशोरीहरूको स्वास्थ्य र अधिकार सुरक्षित गरौँ। यो चाहिँ कोभिड-19 सँग रिलेटेड छ यसपालिको नारा। विश्व सैनिक खेलकुद प्रतियोगिताको 7औं संस्करण कहिले र कहाँ भयो? चीनको वुहानमा भएको छ 2019 अक्टोबर 18 देखि 27। अर्को प्रश्न रहेको छ, सन् 2019 सेप्टेम्बर 20 नोभेम्बर 2 सम्म योकोहामा जापानमा आयोजित विश्वकप रग्बीको उपाधि दक्षिण अफ्रिकाले जितेको छ। 2019 अक्टोबर 17 मा बनाएको अन्तर्राष्ट्रिय गरिबी निवारण दिवसको नारा, गरिबी निवारणका लागि बालबालिका, उनीहरूको परिवार र समुदायको सशक्तिकरणका लागि सहकार्य। 124 घण्टा 30 मिनट निरन्तर पुस्तक पढी विश्व कीर्तिमान कायम गर्ने नेपाली प्रतिभा मुकेशराज जोशी। बजङ्गा जोशीले 76 असार 5 देखि 10 मा लगातार 6 दिन पुस्तक पढी रेकर्ड कायम गरेका। अर्को प्रश्न रहेको छ, प्रधानमन्त्री कार्यालय र मन्त्री परिषद सचिवालयलाई एकावश्यक गावी प्रधानमन्त्री तथा मन्त्रीवर्ष कार्यालय कहिले बनाएको? 2060 असोज 2 गते। असंलग्न राष्ट्रहरूको 18औं शिखर सम्मेलन कहाँ र कहिले भयो? 2019 अक्टोबर 25 देखि 26 अजरबैजानको राजधानी बाकुमा।
असंलग्न आन्दोलन न्याम भन्छ नन एलाइनमेन्ट मुभमेन्टद्वारा कुन वर्षलाई अन्तर्राष्ट्रिय शान्ति तथा विश्वासको वर्ष मनाउने भएको छ 2021लाई। त्यस्तै गरी अरू प्रश्नहरू 2019को 100औं नोबेल शान्ति पुरस्कार सम्मानित हुने व्यक्ति इथियोपियाका प्रधानमन्त्री आबी अहमद अली। सरकारले गरिब घर परिवारलाई परिचय पत्र वितरण गर्ने कार्य कहिलेदेखि थालनी गर्यो भनेको छ 75 साल असार 29 गतेदेखि हो। कपिल वस्तुको मायादेवी 6 डुम्राबाट पहिलोपटक परिचय पत्र वितरण सुरु भएको थियो। कुन हिमाललाई अफ्रिकाको छानो भनेर सम्बोधन गरिन्छ किलिमन्जारो रूफ अफ अफ्रिका। नेपालमा पहिलोपटक सरकारी तौरबाट राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस कहिले मनाइयो। विक्रम 2075 असार 20 गते। नेपालले सम्झौता गरेको पहिलो राष्ट्र कुन हो कतार 2005 मा गरेको थियो। नेपालमा कृषक परिचय पत्र वितरण गर्ने कार्य कुन जिल्लाबाट सुरु भयो बागलुङबाट। अन्तर्राष्ट्रिय स्तरको आइएसओ प्रमाणपत्र पाउने नेपालको पहिलो वायुसेवा निगम हो नेपाल वायुसेवा निगम। राष्ट्रिय ध्वजाभाग र हामीले चाहिँ असार र साउन महिनाका चाहिँ लेटेस्ट कलेक्सनहरू तपाईँ सामु राख्यौँ र आजको भिडियोमा यति नै। फेरि हामीले यस्तै वस्तुगत प्रश्नहरू जो गोर्खापत्र प्रकाशित थिए तिनीहरू लिएर आउनेछौँ र आजको भिडियो हेरिदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरूले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यस्तै सामग्रीहरूको लागि प्लिज सब्सक्राइब आवर च्यानल विकास ब्लग। धन्यवाद।